लघु जल विद्युत आयोजना का सचिवज्यू, यस श्री बुदुम खोला लघु जल विद्युत आयोजना तेस्रो साधारण सभा तथा सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण, त्यसै गरी पुदुम खोला लघु जल विद्युत आयोजनाका सम्पूर्ण उपभोक्ताहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, त्यस्तै गरी महाकुलुङ वडा नम्बर 4 वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। मैले खासमा यहाँनिर धेरै कुराहरू राख्न चाहन्न, थुप्रै कुराहरू योभन्दा अगाडि बोल्नुहुने हाम्रो वक्ताहरूले बोलिसक्नु भएको छ, त्यसमा केही सहमति होला केही असहमति होला, तर यो कुरालाई म यहाँनिर राख्न चाहन्न। मात्रै म यहाँहरूको माझमा दुई चारवटा आफ्नो कुराहरू राखेर यहाँबाट बिदा हुन चाहन्छु, जसको लागि दुई चारवटा कुरा राख्नको लागि म यहाँहरूको माझमा अनुमति राख्दै आफ्नो कुरा राख्न चाहन्छु। सर्वप्रथम जतिसुकै हामीले यहाँनिर कुरा गर्न भाषण गर्न उभिएर चाहिँ अर्काको विरोध गर्न खण्डन गर्न सहज हुन्छ, तर पनि समितिभित्र छिरेर त्यहाँनिर काम गर्न एकदमै असहज हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारोको बावजुद पनि जुन हाम्रो दुईवटा समितिले आफ्नो आफूले सक्ने आफ्नो क्षमताभित्र रहेर चाहिँ उहाँहरूले हाम्रो साबिक बुदेल गाविसलाई चाहिँ बत्तीको उज्यालो छर्नु भएको छ, त्यसको लागि म जुन हाम्रो उपभोक्ता समितिका अध्यक्ष लगायत सम्पूर्ण टिम, त्यसै गरी यहाँनिर काम गर्ने लाइन्समेन, त्यसै गरी हाम्रो अपरेटरज्यूहरूलाई सर्वप्रथम मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरूले विभिन्न अप्ठ्यारोका बावजुद पनि यहाँनिर अप्ठ्यारो छ समस्या छ भनेर चाहिँ उहाँहरू पनि पछि पर्नुभएको। पक्कै पनि हामी आम गुजेलवासीले चाहिँ जुन विद्युत चाहिँ हामीले उपभोग गर्न पाउँदैनथ्यौँ, यो कुरा तपाईँ हामीले पनि स्विकार्नुपर्छ। उहाँहरूले यो अप्ठ्यारोको बावजुद पनि उहाँहरूले चाहिँ हामीलाई सेवा दिइरहनु भएको छ, यसको लागि उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, अब आउने जो अब यही समिति अथवा दोहोरिएर आउनुहुने यही समिति पनि हुनसक्छ नयाँ समिति पनि हुनसक्छ, उहाँहरूलाई म यही मञ्चबाट फेरि पनि अब उहाँहरूलाई कार्यकाल सफलताको पनि शुभकामना चाहन्छु दिन चाहन्छु। यो कार्यकालभन्दा पनि अझ राम्ररी जुन अब पहिलाको भन्दा अहिले सुध्रिएर आएको छ त्यो कुरा तपाईँ हामीले पनि प्रत्यक्ष रूपमा पनि महसुस गरेका छौँ। बत्तीहरू गरी गरी जाने अनि लथालिङ्गै पार्ने अलिकति अस्त व्यस्त रूपमा छोड्ने, योभन्दा जुन अघिल्लो समितिले भन्दा यो समितिले नै राम्रो काम गरेको यो कुरालाई चाहिँ तपाईँ हामीले स्विकार्नै पर्छ। त्यही भएको हिसाबले अझै पनि हामी सिस्टममा अगाडि छिरेर जाँदाखेरि पक्कै पनि यहाँनिर हामीले ऋण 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 मात्रै हेरिरहेछौँ, 19 लाख 20 लाख कति ऋण छ भनेर, त्यो बिचमा हामीले चाहिँ त्यसलाई मात्रै खण्डन गरिरहेछौँ। तर पनि हामीले चाहिँ मैले अघि पनि हाम्रो अध्यक्षसँग कुरा राखेको थिएँ, हामीले धेरै भाषणको कुराहरू नगरौँ, हामी टिममा बसेर बिचमा बसेर हाम्रो उपभोक्ताहरूको माझबाट चाहिँ एउटा सोल्युसन निकालौँ। यो ऋण त छ, जहाँ पनि समस्या छ त्यहाँ समाधानको उपाय पनि पक्कै हुन्छ, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। जुन अब पुरानै टिमका साथीहरू आउनु भए पनि नयाँ साथीहरू आउनु भए पनि म चाहिँ यहाँको चाहिँ एउटा उपभोक्ताको हिसाबले, त्यसै गरी वडा नम्बर 4 एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले पनि मैले आफ्नो व्यक्तिगत रूपबाट र मैले वडाबाट गर्न सक्ने सहयोग चाहिँ हाम्रो दुदुम खोला लघु जल विद्युत उपभोक्ता समिति अथवा यो जल विद्युतलाई हुनेछ भनेर म यहाँहरूको माझमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँनिर हाम्रो पालिकाको पनि प्रतिनिधि आउनु भएको छ, हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, उहाँले पनि पक्कै भन्नुहुन्छ होला योभन्दा अगाडि पनि हाम्रो चाहिँ 16 लाख पैसा फ्रिज भएर गएको छ विभिन्न समस्याका कारण। त्यही भएको कारणले यहाँनिर हामीले चाहिँ एक अर्काको खण्डन गर्नुभन्दा विरोध गर्नुभन्दा हामीले चाहिँ कसरी यो समस्यालाई चाहिँ सुल्झाउन सकिन्छ त, योतर्फ हामी चाहिँ यहाँनिर दुई चारजना अगाडि बोलेर चाहिँ स्टेजमा उभिएर मात्रै कुरा गर्नुभन्दा पनि उपभोक्ताहरू बिचबाट नै केही सोल्युसन आउन सक्छ कि भन्ने हिसाबले तपाईँ हामी लाग्नुपर्छ भन्ने पनि मैले यहाँहरूको माझमा राख्न चाहे। र अर्को कुरा, मैले यहाँहरू सबैलाई के अनुरोध गर्न चाहे भने, अघि पनि मैले भनिसकेँ यहाँनिर थुप्रै अप्ठ्यारा छन् समस्या छन्, ती समस्यालाई सुल्झाउनको निमित्त तपाईँ हामी नै एकजुट भएर लाग्नुपर्छ। फलानाले यसो गरेका छ, तिलानाले यसो गरेका छ, अब म पनि यसो गर्छु भनेर भन्नुभन्दा नि हाम्रो जुन जग्गादाताहरू हुनुहुन्छ उहाँहरूले पनि वर्षौँदेखि पाउनुपर्ने कुराहरू पाइराख्नु भएको छैन, पहिलाको समितिले चाहिँ गरे हो भनेर चाहिँ हामीले पहिलाको समितिको टाउकोमा मात्रै लाउने नगरेर अब तपाईँ हामी सम्पूर्ण जस्तै उपभोक्ताहरूको पनि यहाँनिर दायित्व रहन सक्छ,
उपभोक्ताहरूले पनि रु एक सय थप सहयोग गर्दाखेरि हाम्रो ऋण कम हुन्छ भने हाम्रो जल विद्युत राम्रो बन्छ भने तपाईँ हामीले पनि त्यो कन्जुसाई नगरौँ भनेर मैले उपभोक्ताहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँनिर पालिकाबाट नि यही यसपालिको बजेटिङमा पनि 10 लाख रुपियाँ यही श्री बुदुङ खोला लघु जल विद्युत आयोजनाको नाममा छुटिएको छ। त्यसलाई कहाँनिर कसरी चाहिँ हामीले खपत गर्न सकिन्छ, त्यसलाई उपयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि छलफल हुनुपर्छ भनेर म यहाँहरूबाट भन्न चाहन्छु। र अर्को कुरा साबिक बुदेल गाविस छ, अहिले चाहिँ अब हाम्रो साबिक बुदेल गाविसको 8 र 9 चाहिँ अहिले हाम्रो सोताङ गाउँपालिकामा जानुभएको छ। पक्कै पनि त्यहाँको चाहिँ हाम्रो अहिलेको उपभोक्ता समितिमा रहनुभएका हाम्रो एकजना सदस्य आदरणीय दिदी भिन्दाकी दिदी पनि त्यहाँको चाहिँ एउटा जनप्रतिनिधि नै हुनुहुन्छ। त्यही भएको हिसाबले पक्कै पनि उहाँले पनि आफ्नो पालिकाको तर्फबाट हाम्रो जुन बुदुङ खोला लघु जल विद्युत आयोजनालाई पक्कै पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुहुन्छ होला, उहाँहरू पनि लाग्नुहुन्छ होला भन्ने आशा पनि राख्दै फेरि पनि यो कार्यक्रममा मलाई पनि बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो, त्यसको लागि आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूले जुन गरिराख्नु भएको कार्यको सराहनीय गर्दै अब हामीले के गर्नुपर्ने त्यो कुरामा फेरि पनि म उपभोक्ताको हिसाबले पनि व्यक्तिगत रूपमा त्यसै गरी वडा कार्यालय गौडा नम्बर 4 को एउटा प्रतिनिधिको हिसाबले पनि यहाँहरू माझमा मैले गर्नुपर्ने आफूले आफ्नो नैतिक दायित्व चाहिँ वहन गर्नेछु भन्ने तपाईँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई ओझेल हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, अलोनु धन्यवाद। जुन हाम्रो महाकुलुङ चारका वनाध्यक्ष सरस्वती कुलुङज्यूले एकदमै सान्दर्भिक र मार्मिक कुरा गर्नु भएको छ, हो यसको एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि अब यसको विकल्प खोजेर सम्पूर्ण वडा सोताङ गाउँपालिकादेखि लिएर महाकुलुङका जुन उपभोक्ता सरकारवाला सम्पूर्ण राजनैतिक दल जनप्रतिनिधि बुद्धिजीवी एक भएर जुन हामीले यो समस्याको समाधान यसको विकल्प खोज्नुपर्छ भनेर एउटा गहन सुझावका साथ उहाँ विदा भइसक्नु भएको छ। आमालाई भने हामी अन्तिम चरणमा पुगेका सकेका छौँ, तपाईँहरूलाई जुन समय एकदमै अभाव छ, ढिक्का लागेको हुनसक्छ, तर तपाईँहरूले आएको हामी धैर्यता एकदम कम भइसकेको छ, समय अब हामी एकदम अन्तिम चरणमा पुगिसकेका छौँ। जे भए पनि हाम्रो जुन समिति चयनको काम त बाँकी नै छ, तर पनि मन्तव्यको क्रम भने हामी अन्तिम चरणमा पुगिसकेका छौँ। त्यसैले गर्दा अब म अन्तिम वक्ता एकदम जुन महाकुलुङ गाउँपालिकाका नेपाली काङ्ग्रेसबाट निर्वाचित महाकुलुङ गाउँपालिकाका उपाध्यक्ष आजको प्रमुख अतिथि दिपन कुलुङजीले पनि जुन यस बुदुङ खोला लघु जल विद्युतलाई गर्नुपर्ने सक्नुहुने साथसहयोग सुझाव सल्लाह आफ्नो केही भनाइहरू राखिनको लागि आजको यस प्रमुख अतिथि महाकुलुङ गाउँपालिकाको उपाध्यक्ष दिपना कुलुङजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू र यसै बुदुङ खोला लघु जल विद्युत आयोजना